नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई वैशाख 13 गतेदेखि फेरि अर्को एउटा हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन गर्दैछ र त्यस कम्पनीले निष्कासन गरेको आइपिओमा हामीले कसरी र कहाँबाट लगानी गर्न सकिन्छ, कति किताको लागि आवेदन दिने लगायतका विषयवस्तुहरूमा जानकारी दिन जाँदैछु भने त्यसैगरी फेरि 3 वटा कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा अनुमति माग्दै पुगेका छन् र ती कम्पनीहरू कुन कुन हुन्, कति किता आइपिओ निष्कासन गर्दैछन् भन्ने विषयमा पनि हजुरहरूले सम्पूर्ण जानकारी आजको यो भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले 3 वटा कम्पनीहरू कुन कुन हुन्, ती कम्पनीहरूले कहिले आवेदन दिए र के कति किता निष्कासन गर्दैछन् भन्ने विषयमा जानकारी पाऊँ। त्यसपछि हामी वैशाखको 13 गतेदेखि आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको बारेमा पनि छलफल गर्नेछौँ। र आइपिओ निष्कासन गर्नको लागि अनुमति माग्दै पुगेको एउटा कम्पनीको नाम चाहिँ कालिन्चोक दर्शन लिमिटेड हो र यसले चाहिँ लोकल र जनरल पब्लिकको लागि 2 वटा चरणमा आइपिओ बिक्री खुल्ला गर्नेछ र यो होटल एन्ड टुरिज्म सेक्टरमा पर्ने कम्पनी हो, जहाँनिर अहिले कालिन्चोकमा चाहिँ एउटा केबल कार बनेको छ र त्यही कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको हो र यसले चाहिँ 12 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नेछ र यसको चाहिँ 12 करोड रुपियाँ बराबरको 12 लाख किता आइपिओ निष्कासन गर्नेछ 100 रुपियाँ अङ्कित मूल्यमा र त्यसैगरी नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा रहेको छ भने 2078 12 महिना 15 गते चाहिँ यसले सेबनमा निवेदन पेश गरेको थियो। यो चाहिँ अब एउटा होटल एन्ड टुरिज्म सेक्टरमा अर्को कम्पनी थपिनेछ। यसले आइपिओ निष्कासन गरिसकेपछि एक त होटल एन्ड टुरिज्ममा थोरै कम्पनीहरू रहेका छन् भने यो कम्पनी थपिसकेपछि केही कम्पनीको सङ्ख्या चाहिँ बढ्नेछ भने त्यसैगरी अर्को कम्पनी भनेको चाहिँ हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड हो र यसले चाहिँ जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गर्न गइरहेको छ। यो इन्भेस्टमेन्ट सेक्टर जस्तो कि निफ्रा, त्यसैगरी केही समय अगाडि आइपिओ निष्कासन गरेको इनर्जिङ नेपाल र त्यसैगरी सिएचडिसी हाइड्रोपावर, एनआरएन लगायतका कम्पनीहरूसँगै यो कम्पनी पनि इन्भेस्टमेन्ट सेक्टरमा पर्ने कम्पनी हो र यसले चाहिँ 50 रुपियाँमा चाहिँ आइपिओ बिक्री गर्न गइरहेको छ। हामीले अहिलेसम्म आएका कम्पनीहरू 100 रुपियाँमा प्राप्त गर्दै आइरहेका थियौँ भने हामीले यसको चाहिँ 100 रुपियाँ तिर्नु पर्दैन, हामीले 10 किताको 500 रुपियाँ मात्रै तिरे पुग्दछ किनकि यसले चाहिँ 50 रुपियाँ फेस भ्यालुमा चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ र यसले चाहिँ 29 लाख किता आइपिओ निष्कासन गर्न जाँदैछ र 14 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको भने ग्लोबल आइएमई क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र 2078 12 महिना 25 गते यसले सेबनमा चाहिँ निवेदन पेश गरेको थियो र अब यो पनि एउटा अवसर हुनसक्छ हाम्रो लागि र ग्लोबल आइएमई क्यापिटल बिक्री प्रबन्धकमा रहेको छ र यसको धेरै जसो प्रोमोटरहरू हामीले हेर्ने हो भने इनर्जिङ नेपाल, त्यसैगरी के अरे निफ्रा लगायतका प्रोमोटरहरू पनि रहेका छन्। चन्द्र ढकालको नाम त सुन्नुभएकै होला, उहाँको पनि यसमा चाहिँ लगानी रहेको छ है त यो हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडमा। र त्यसैगरी अर्को भनेको चाहिँ सिटी होटल लिमिटेड रहेको छ। यसले चाहिँ जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन गर्न गइरहेको हो। होटल एन्ड टुरिज्म सेक्टरमा अर्को कम्पनी थपिनेछ यो पनि यदि यसले आइपिओ निष्कासन गर्यो भने र त्यसैगरी यसले चाहिँ 16,74,000 किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र 16 करोड 74 लाख रुपियाँ बराबरको 16,74,000 किता र त्यसैगरी यसको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल नै रहेको छ भने 78 12 महिना 30 गते आइपिओ निष्कासन गर्नको लागि भनेर यसले सेबनमा चाहिँ निवेदन पेश गरेको थियो। अब आइपिओ निष्कासन गर्न धेरै कम्पनीहरू रहेका छन्, हजुरले देख्न सक्नुहुन्छ। मोलुङ हाइड्रोपावर, त्यसैगरी रिलायबल लाइफ इन्सुरेन्स यसले प्रिमियममा आइपिओ निष्कासन गर्नेछ। 3 स्टार हाइड्रोपावर, त्यसैगरी यो पनि हाइड्रोपावर नै हो। आदर्श लघुवित्त जसको जम्मा 60,000 किता रहेको छ। त्यसैगरी सिक्लेस, धेरै जसो हाइड्रोपावर कम्पनी छन् भने केही चाहिँ अन्य सेक्टरका कम्पनीहरू रहेका छन्। मुक्तिनाथ कृषि कम्पनी यो अदर सेक्टरमा पर्ने कम्पनी हो र त्यसैगरी धौलागिरी लघुवित्त यो माइक्रो फाइनेन्स हो हैन भने डिसोम, त्यसैगरी आइएमई लाइफ इन्सुरेन्स लगायतका कम्पनी रहेका छन् भने अब एप्रुभ हुने तर्खरमा रहेका कम्पनी भनेको चाहिँ अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी हो।
त्यसैगरी यो अप्पर हेवा खोला, त्यसैगरी सयपत्री हाइड्रो पावर, राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सन, त्यसैगरी श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन, त्यसैगरी मन्दाकिनी हाइड्रो पावर, यी कम्पनीहरू भनेको अब चाहिँ छिट्टै नै एप्रुभ हुने तर्खरमा रहेका हाइड्रो पावर कम्पनीहरू हुन् है त। र त्यसैगरी अब यसलाई चाहिँ हामीले सेभनको वेबसाइटमा गएर हेर्न सकिन्छ, पाइपलाइनमा गएर हेर्न सकिन्छ। र त्यसैगरी अब हामी आजको अर्को विषयवस्तुतर्फ लागौँ। र आजको अर्को विषयवस्तु भनेको वैशाखको 13 गतेदेखि दोर्दी खोला जलविद्युत कम्पनीले आइपिओ निष्कासन गर्दैछ। र यो कम्पनीले वैशाख 13 गतेदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि चाहिँ आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न गइरहेको हो। यस कम्पनीले जारी पुँजी 1 अर्ब 5 करोड 42 लाख रुपियाँ, त्यसैगरी 60,400 को 10% हुने 10 करोड 54 लाख 26,040 रुपियाँ बराबरको प्रति किता 100 अङ्कित दरका 10,54,260 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न गइरहेको हो। र यो सेयरमा चाहिँ आयोजना प्रभावित क्षेत्र अर्थात् लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाका बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यदि हजुरहरू लमजुङ जिल्लाको दोर्दी गाउँपालिकामा पर्नुहुन्छ भने पक्कै पनि हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिनुहोला। लगानीकर्ताहरूले न्यूनतम 10 किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम चाहिँ 10 लाख किता सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। र निष्कासन बन्द छिटोमा वैशाख 27 गते हुनेछ भने सो अवधिसम्म आवेदन नपरेको खण्डमा आवेदन दिने म्याद चाहिँ जेठ 11 गतेसम्म लम्बिनेछ। यसको रेटिङ हेर्ने हो भने इक्रा नेपालले इक्रा एनपिआइआर BB- रेटिङ प्रदान गरेको छ भने यसले चाहिँ दायित्व वहन गर्न सक्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ भने लगानीकर्ताहरूले सिद्धार्थ ब्याङ्कको बेसी सहर शाखा, ग्लोबल आइएमई ब्याङ्कको दोर्दी शाखा, कामना सेवा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क र त्यसैगरी एनएमबी ब्याङ्कको बेसी सहर शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। र यसका साथै नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्पा सेवामा सहभागी ब्याङ्क वित्तीय संस्थाहरूबाट पनि आवेदन दिन सक्नेछन्। यसले हामी जनरल पब्लिकहरूको लागि लिएको होइन, यसले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि बिक्री खुल्ला गरेको हो। त्यसैले जो आयोजना प्रभावितमा पर्नुहुन्छ उहाँहरूले चाहिँ यसको आइपिओमा आवेदन दिनुहोला। हजुरहरूले मेरो सेयरबाट यसमा चाहिँ आवेदन दिन पाउनुहुन्न। हजुरहरूले तोकिएका ठाउँबाट आवेदन दिनुपर्ने हुन्छ, जुन मैले अगाडि भनिसकेँ। ती ठाउँमा गएर चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। यदि कामले लमजुङ जिल्ला बाहिर हुनुहुन्छ र आयोजना प्रभावितमा पर्नुहुन्छ, काठमाडौँमा बसोबास गरिरहनु भएको छ भने हजुरहरू चाहिँ यो जुन आयोजना प्रभावितको चाहिँ यसको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलमा गएर पनि हजुरहरूले चाहिँ यसको आइपिओमा आवेदन दिन सक्नुहुनेछ है त। र साथीहरू अब यसमा चाहिँ कति किता आवेदन दिने भन्ने प्रश्न पनि आउन सक्छ। अब लोकलका लागि खुलाएको हो भने तपाईँहरूले चाहिँ आफ्नो क्षमता अनुसार आवेदन दिनुहोला। तपाईँहरूले अब यसमा चाहिँ 1000, 2000, 1500 कितासम्म पनि आवेदन दिएर ट्राई गर्न सक्नुहुन्छ। यदि पर्यो भने 2-3 वर्ष हामीले होल्ड गरेर त्यस पछाडि 100मा हामीले किनेको सेयरलाई 200-400मा बेच्न पाइयो भने पनि राम्रै नै प्रफिट आउनेछ। त्यसैले आफ्नो क्षमता जति छ त्यही अनुसार चाहिँ आवेदन दिनुहोला। र हजुरहरूले न्यूनतम पनि 10 किता आवेदन दिनुपर्नेछ। र यदि हजुरको वित्तीय अवस्था राम्रो छ, यदि तपाईँहरूसँग चाहिँ लगानी गर्न सक्ने क्षमता छ भने 500,000 कितासम्म चाहिँ हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र पर्ने सम्भावना पनि छ, किनकि एउटा गाउँपालिकाको लागि मात्रै रहेको छ। एउटा गाउँपालिकामा कति नै लगानीकर्ता होलान् र होइन। त्यसैले तपाईँहरूले आफ्नो क्षमता अनुसार चाहिँ जति धेरै सक्नुहुन्छ त्यति आवेदन चाहिँ दिनुहोला। र अब आवेदन दिनुभन्दा अगाडि कम्पनीको अवस्थाको बारेमा आफूले पनि अध्ययन गर्नुहोला। मैले भनेकै आधारमा चाहिँ लगानी नगर्नु होला, किनकि कतिपय अवस्थामा हाइड्रो पावर कम्पनी तथा अन्य कम्पनीहरूको सेयर मूल्य 100 भन्दा तल पनि आइरहेको हुन्छ। त्यसैले आफूले पनि अध्ययन गर्नुहोला। तर जहाँसम्म मलाई लाग्छ तपाईँहरूले 2-3 वर्षसम्म चाहिँ बेच्न पाउनुहुन्न र 2-3 वर्ष पछाडि बेच्दा 100 रुपियाँको सेयर तपाईँहरूले 200-300 सम्म चाहिँ सजिलैसँग न्यूनतम मूल्यमा पनि 200-300 चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ। र अझै होल्ड गर्नुभयो, मार्केट चाहिँ बढ्दो क्रममा रहेको छ भने त्योभन्दा माथिल्लो रेन्जमा पनि हामीले बेच्न पाइने अवसर चाहिँ आउनेछ। त्यसैले आइपिओमा आवेदन भने दिन नछाड्नुहोला जो आयोजना प्रभावितमा हुनुहुन्छ। र साथीहरू आजको लागि भिडियो यति नै रहेको छ। हजुरहरूलाई आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।